यु आर नाउ एप्लाइङ फर पोजिसन भनेको छ जुन तपाईँले भर्न सक्नुहुनेछ। अनसोसियल एप्लिकेसन पर्मानेन्ट भनेर तपाईँको इम्प्लोइड भनेर देखाएको छ। यसमा इन प्रोड्युसन डेनमार्क भनेर देखाएको छ। जुन यो भनेको तपाईँको सिजनल वर्कर होइन कि तपाईँ यो भनेको पर्मानेन्टली हो होइन, पर्मानेन्ट काम हो। धेरै साथीहरूले चाहिँ यो सिजनल वर्क हो कि पर्मानेन्ट वर्क भनेर मलाई सोधिरहेको कारणले यो भनेको तपाईँको पर्मानेन्टली वर्क हो होइन। यसमा हेर्न सक्नुहुन्छ प्रोफेसनल तपाईँको इन्फर्मेसन तपाईँले भर्नुपर्ने हुन्छ। फाइनली म आफ्नो डेस्कटपको स्क्रिनमा आइसकिएको छु। तपाईहरूले यो इन्टरफेस देखिराख्नु भएको छ। जुन तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँले मैले दिएको लिङ्क मार्फत तपाईँले ओपन गर्नुभयो भने यस्तो इन्टरफेस तपाईँकोमा नि खुल्न सक्छ होइन, खुल्छ। जब एन्ड करियर भनेर देखाएको छ। जुन यो भनेको तपाईँको जब र करियर भनेर देखाएको छ र यो भनेको जुन तपाईँको यो लेखिएको कुरा भनेकै तपाईँको कम्पनी मार्फत र कम्पनीको बारेमा छोटो तपाईँको इन्ट्रोडक्सन दिएको छ होइन। त्यो यो भनेको तपाईँ आफैले रिड गर्नुपर्ने हुन्छ, किनकि तपाईँले वेबसाइट मार्फत भिजिट गरेर तपाईँ वैदेशिक रोजगारको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँले यो भनेको राम्रो तरिकाले तपाईँले मजाले भिजिट गरेर तपाईँले जान सक्नुहुनेछ। तपाईँले एप्लाई गर्न सक्नुहुनेछ र तपाईँ राम्रो कम्पनीमा जान सक्नुहुनेछ। यसमा देखाएको छ जुन भ्याकेन्सी भनेर देखाएको छ। यो भ्याकेन्सी भनेको कस्तो तरिकाले तपाईँले एप्लाई गर्ने भन्ने कुरा तपाईँको यसमा देखाएको छ होइन, तपाईँले यो पढ्न सक्नुहुन्छ। यो भनेको सी आर भ्याकेन्सी बिलो अर एप्लाई अन सोसियल भनेर तपाईँको यसमा देखाएको छ होइन। यो भनेको तपाईँले कस्तो तरिकाले फर्म भर्न सक्नुहुनेछ भनेर उहाँहरूले देखाएको छ। जुन यसमा तपाईँले भर्नका लागि तपाईँले यसमा देखाइरहेको छ जुन कन्फिडेन्टली तपाईँले भर्नुपर्ने हुन्छ। जुन तपाईँमा भएको एउटा कुरा छ, तपाईँसँग भएको डकुमेन्टहरू प्रोफेसनल रूपमा तपाईँले चाहिँ कन्फिडेन्टताले चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ है। तपाईँले कन्फिडेन्ट भएर तपाईँले भर्नुपर्ने हुन्छ। सबै कुराहरू तपाईँले फिलअप गरेर जानुपर्ने हुन्छ। यसमा गइसकेपछि तपाईँले वी आर लुकिङ फरवर्ड टु हियर फ्रम यु भनेको छ। भ्याकेन्सी भनेर देखाएको छ। यो जुन देखाइरहेको यो वेबसाइट लिङ्क छ, यो लिङ्कबाट भने तपाईँले जानको लागि भने जुन म्यानेजरको रूपमा तपाईँ जान सक्नुहुनेछ। यो यदि तपाईँसँग राम्रो पद, राम्रो कुराहरू, राम्रो ज्ञान छ भने तपाईँले जुन म्यानेजरको रूपमा पनि तपाईँले फर्म एप्लाई गर्न सक्नुहुन्छ। यसमा प्रोड्युसन म्यानेजर भनेर देखाएको छ। तपाईँले यो सम्बन्धी डेनमार्कको लागि एप्लाई भएको हो, यो तपाईँले जान सक्नुहुनेछ एप्लाई गरेर। यो भनेको जुन तपाईँको एप्लिकेसन भनेको यो डेटमा चाहिँ तपाईँको यो डेटसम्म चाहिँ तपाईँले भर्न सक्नुहुनेछ भनेर देखाएको छ। यो भनेको युआर टास्क भनेर यसमा देखाएको छ होइन। तपाईँले यो भनेको तपाईँले गर्नुपर्ने जिम्मेवारी, तपाईँले गर्नुपर्ने कामहरू, कुराहरू तपाईँले देखाएको छ। योहरू तपाईँहरूले सबै तपाईँ आफैले भर्नुपर्ने कुरा हुन्छ। वी अफर यु भनेर तपाईँको यसमा देखिराख्नु भएको छ। तपाईँले यो भनेको तपाईँ आफैले मजाले बुझेर तपाईँले हेरेर एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँले एप्लिकेसन तपाईँले यसमा भर्न चाहनुहुन्छ भने एप्लाई फर द पोजिसन भन्ने ठाउँमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। म यसमा तपाईँले क्लिक गरेर फर इक्जाम्पलको लागि देखाउँछु। यसमा आएको छ तपाईँको, यसमा देखाएको छ तपाईँको, यसमा हेर्न सक्नुहुन्छ प्रोफेसनल तपाईँको चाहिँ यसमा देखाएको छ। योहरू सबै तपाईँले बुझेर जुन कुराहरू यसमा लेखिएको छ, जुन मागिएको छ त्यो कुराहरू तपाईँले भर्नुपर्ने हुन्छ। यसमा भनेको सर्च अन सोसाइल भनेको चाहिँ यो भनेको सामान्यभन्दा सामान्य व्यक्तिहरू पनि जान सकिन्छ। यसमाबाट चाहिँ जुन तपाईँले पनि सामान्य व्यक्तिहरू पनि तपाईँले जान सक्नुहुन्छ र प्रोसेस गर्न सक्नुहुनेछ। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ जुन तपाईँले यसमा हेर्न सक्नुहुन्छ। तपाईँले सामान्य व्यक्तिहरू जानको लागि भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। यसमा लेखिएको छ तपाईँहरूले सबै कुराहरू भर्नुपर्ने हुन्छ। यु आर नाउ एप्लाइङ फर पोजिसन भनेको छ जुन तपाईँले भर्न सक्नुहुनेछ। अनसोसियल एप्लिकेसन पर्मानेन्ट भनेर तपाईँको इम्प्लोइड भनेर देखाएको छ। यसमा इन प्रोड्युसन डेनमार्क भनेर देखाएको छ। जुन यो भनेको तपाईँको सिजनल वर्कर होइन कि तपाईँ यो भनेको पर्मानेन्टली हो होइन, पर्मानेन्ट काम हो। धेरै साथीहरूले चाहिँ यो सिजनल वर्क हो कि पर्मानेन्ट वर्क भनेर मलाई सोधिरहेको कारणले यो भनेको तपाईँको पर्मानेन्टली वर्क हो होइन। यसमा हेर्न सक्नुहुन्छ प्रोफेसनल तपाईँको इन्फर्मेसन तपाईँले भर्नुपर्ने हुन्छ। यसमा तपाईँको प्रोफेसनल इन्फर्मेसन भनेको सुरुमा तपाईँको इमेल हाल्नु होला।
इमेल भएपछि तपाईँको यसमा कन्फर्मेसन इमेल भनेको छ, जुन तपाईँको त्यही इमेल तपाईँले हाल्न सक्नुहुनेछ। फर्स्ट नेम तपाईँको हाल्नु होला, अनि त्यसपछि तपाईँको लास्ट नेम तपाईँको थर भइहाल्यो। सेकेन्ड नाम भनेको जस्तै बहादुरहरू हुन्छ, बहादुरहरू के हुन्छ त्योहरू तपाईँले राख्न सक्नुहुनेछ। आफ्नो नामको सेकेन्ड लेटर तपाईँले आफ्नोले एट्याच गर्न सक्नुहुनेछ। त्यसमा छैन भने तपाईँले त्यसमा लेख्नु पर्दैन, तपाईँ छोडिदिनुहुन्छ। एड्रेस भनेर आएको छ, जुन एड्रेस भन्ने ठाउँमा तपाईँको ठाउँको नाम हाल्नु होला। तपाईँको यसमा चाहिँ जिप कोड भनेको तपाईँको जिप कोडहरू तपाईँको सिटीको जिप कोड तपाईँले हाल्न सक्नुहुनेछ। यदि तपाईँलाई जिप कोड थाहा छैन भने तपाईँले गुगलमा गएर सर्च गर्यो भने तपाईँको सिटीको जिप कोड गुगलले बताइहाल्छ। कन्ट्री भनेको हाम्रो नेपाल नै भयो। अनि फोन नम्बर तपाईँको हाल्नु होला। एजुकेसन भनेको तपाईँको एजुकेसन तपाईँले चुज गर्नुपर्ने हुन्छ, कति छ तपाईँसँग एजुकेसन, तपाईँको +2 छ कि तपाईँले एसएलसी मात्र छ कि, यो भनेको तपाईँले यहाँबाट चुज गरेर हेर्न सक्नुहुनेछ। तपाईँले आफैले मजाले हेर्नु होला। तपाईँले यसमा देखाएको छ जुन युनिट अफ एजुकेसन भनेर देखाएको छ, यो एजुकेसन पनि तपाईँले आफूले भर्नुपर्ने हुन्छ। यसमा आइसकेपछि तपाईँको एडिसनल इन्फर्मेसन भनेर आएको छ, यो भनेको तपाईँले त्यतिकै छोडिदिए हुन्छ। यसको लागि अलरेडी उनीहरूले नै क्लिक गरेर पठाएको हुन्छ। अदर क्वेसन भनेर सोधिएको छ तपाईँको। यसमा चाहिँ तपाईँको यो भनेको जुन तपाईँले चाहिँ तपाईँसँग यसको लागि तपाईँले काम तपाईँले गर्नुभएको छ कि छैन भन्ने कुरा हो, एक्सपिरियन्स छ कि छैन भन्ने कुरा हो। यसमा तपाईँले यस गरिन् भयो, नो गरे पनि केही फरक पर्दैन, डजन्ट म्याटर। यसले हामीलाई चाहिँ कुनै पनि फरक पार्दैन है। तपाईँ आफैले एप्लाई गरेर जान सक्नुहुनेछ। यो भनेको आई क्यान बिङ भनेर योहरू सबै तपाईँले छोडिदिनु होला। वाट सिप यु क्यान वर्क भनेको छ, तपाईँले आफ्नो काम गर्ने समय तपाईँ आफैले चुज गर्न सक्नुहुनेछ। यसमा तपाईँले हप्ताको 5 दिन गर्न चाहनुहुन्छ तपाईँले हैन, अथवा तपाईँले चाहिँ हप्ताको तपाईँले 3 घण्टाको दरले 12 घण्टा 3 दिनको घण्टा 12 घण्टा काम गर्न चाहनुहुन्छ कि भन्ने कुरा यसमा लेखाएको छ। नाइटमा तपाईँले हप्ताको 5 दिन काम गर्ने हो कि, अथवा तपाईँले नाइट सिफ्टमा 3 दिनमा तपाईँको हप्ताको 3 दिनमा 12 घण्टाको दरले गर्नुहुन्छ भन्ने कुरा तपाईँले गर्न सक्नुहुनेछ। अथवा तपाईँले इभिनिङमा पनि काम गर्न सक्नुहुनेछ। डु यु ह्याभ अ ट्रक लाइसेन्स भनेको छ। यदि तपाईँसँग ट्रकको अथवा तपाईँसँग गाडीको लाइसेन्स छ भने तपाईँले एट्रेस गर्न सक्नुहुन्छ। यस गरेर नो गरेर तपाईँले नो गरिदिनु होला छैन भने, किनभने तपाईँको त्यसमा भनेको डेलिभरीको लागि पनि जान सक्ने सम्भावना हुन्छ हैन। सो त्यही भएको कारणले एउटा डेभलप कन्ट्री हो, डेभलप कन्ट्रीमा गइसकिएपछि हामीलाई विभिन्न कामहरू हामीले गर्नुपर्ने हुन्छ। सो त्यही भएको कारणले यदि तपाईँसँग लाइसेन्स छ भने राम्रो हो, लाइसेन्स छ भने एस गरिदिनु होला, छैन भने नो गरिदिनु होला, त्यसमा केही पनि फरक पर्दैन। तपाईँले योहरू सबै एड्रेस गर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ ल्याङ्ग्वेज भनेको तपाईँले अघि नै भनिसकिएको छु। टेल अस अबाउट युर सेल्फ भनेको छ तपाईँको। एप्लिकेसन भनेको छ हियर यु क्यान राइट युर मोटिभेसन फर एप्लाइङ फर द पोजिसन भनेको छ। यो भनेको तपाईँले यो जबको लागि तपाईँले किन एप्लाई गर्दै हुनुहुन्छ, के कारणले एप्लाई गर्दै हुनुहुन्छ, तपाईँले के कस्तो तरिकाले तपाईँले राम्रो जे होस् तपाईँले चाहिँ एउटा म्यासेजले चाहिँ उहाँहरूको मुटु छोस्, जुन तपाईँको म्यासेज देख्ने बित्तिकै उहाँहरूले हो यो मान्छे चाहिँ ठिक छ, यसको लागि चाहिँ हामीले जब दिनुपर्छ भन्ने खालको एउटा स्विट मेसेज तपाईँले लेख्नुपर्ने हुन्छ। यसमा तपाईँले छोडिदिनुहोस् किनकि यसमा केही पनि गर्नु परेन। तपाईँको भिडियो सिभी भनेको छ हियर यु क्यान एट्याच अ भिडियो प्रोफेसनल भनेको छ तपाईँको, जुन तपाईँले भिडियो तपाईँले एट्याच गर्न सक्नुहुनेछ। तपाईँको जुन भनेको तपाईँको सिभी लेटर्स हुन्छ, सिभी लेटरमा चाहिँ तपाईँको सिभी लेटर चाहिँ तपाईँले भिडियो बनाएर सिभी लेटरको भिडियो पठाउन सक्नुहुनेछ। त्यसपछि तपाईँ तल आउन सक्नुहुनेछ। तल आइसकेपछि तपाईँले आई हेभ गरेर यो भनेको तपाईँले अनि सेन्ड गर्न सक्नुहुनेछ। सेन्ड गरिसकेपछि यो भनेको तपाईँको 24 मन्थको लागि हो। 24 मन्थ भनेको तपाईँको 2 वर्षको लागि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ।